नमस्कार, स्वागत छ तपाईहरु सबैको चौतारी स्पोकन इंग्लिश च्यानलमा। आजको भिडियोमा हामीले कुरा गर्नेछौं मोडल अक्जिलरिजकै बारेमा। पछिल्लो लेसनमा हामीले वुडको प्रयोगको बारेमा जानेका थियौं र आजको भिडियोमा हामीले वुड बी, वुड ह्याभ र वुड ह्याभ बीनको प्रयोगको बारेमा जान्नेछौं। यो हाम्रो लेसन नम्बर 22 हो र यो भन्दा पहिला हामीले 21 वटा भिडियो अपलोड गरिसकेका छौं। यदि तपाईहरुले ती भिडियोहरु हेर्नु भएको छैन भने अवश्य हेर्नु होला, जसले तपाईलाई अंग्रेजी सिक्नमा मद्दत गर्नेछ। र वुडको प्रयोग हामीले पछिल्लो भिडियोमा हेर्यौं र आज हामीले वुड बी, वुड ह्याभ र वुड ह्याभ बीनको बारेमा हेर्नेछौं। सबभन्दा पहिला कुरा गरौं वुड बी को जुन प्रयोग हुन्छन् त्यसमा पास्ट हेबिटको बारेमा कुरा गरिन्छ। वुडको सामान्यतः प्रयोग चाहिँ पास्टमा बानी अथवा हेबिट्सकै बारेमा हुन्छ र वुड बी लाई चाहिँ हामीले कन्टिन्युअस टेन्स र प्रेजेन्ट पोसिबिलिटी, प्यासिभ भोइसहरुमा प्रयोग गरिन्छ। पास्ट हेबिटका मा चाहिँ हामीले प्रयोग गर्यौं भने हुन्थे, गर्थे भन्ने अर्थ निस्किन्छ। कन्टिन्युअसमा प्रयोग गर्यौं भने गरिरहेका हुन्थे भन्ने अर्थ निस्किन्छ। त्यस्तै प्रेजेन्ट पोसिबिलिटिजमा हामीले प्रयोग गर्यौं भने गर्दै होलान् भन्ने अर्थ निस्किन्छ र प्यासिभ भोइसमा हामीले द्वारा गरिन्थ्यो भन्ने अर्थ निस्किन्छ। र यसको अलावा हामीले वुड ह्याभ र वुड ह्याभ बीन पनि हेर्नेछौं। आउनुहोस् वुड बी को केही एक्जाम्पलहरुबाट बुझौं। वुड बी को जुन सबभन्दा पहिलो युज छ त्यसमा हामीले पास्ट हेबिटको बारेमा कुरा गर्नेछौं। पास्ट हेबिट भनेको हामीले पहिला जुन काम गर्ने गर्थ्यौं त्यसैको बारेमा यहाँ कुरा गरिएको छ। र सबभन्दा पहिलो हामीले एक्जाम्पल हेरौं। पहिलो एक्जाम्पलमा भनेको छ आई वुड बी अ डक्टर बाय नाउ। अहिले म डाक्टर हुन्थे। यहाँ वुड बी को प्रयोग गरिएको छ र बी को प्रयोग हुन्छु, हुने अर्थमा गरिएको छ। आई वुड बी अ डक्टर बाय नाउ। अहिले म डाक्टर हुन्थे, हुनेछु भन्नको लागि विल को प्रयोग गरिन्छ। अहिले म डाक्टर हुन्थे, यहाँ चाहिँ हामीले यो पास्ट हेबिटकै कुरा गरिएको छ। नेक्स्ट एक्जाम्पल हेरिहालौं। नेक्स्ट एक्जाम्पलमा भनेको छ ही वुड बी एन इन्जिनियर टुडे। आज उनी इन्जिनियर हुन्थे, हुने सम्भावना थियो, हुन्थे तर छैनन्। वुड बी को जुन प्रयोगहरु हुन्छ वुड को सबै प्रयोगमा लगभग यस्तै अर्थ निस्किन्छ, हुन्थे तर भएको छैनन्। आज उनी इन्जिनियर हुन्थे। ही वुड बी एन इन्जिनियर टुडे। उनले गर्थे अथवा हुन्थे जस्तो अर्थहरु यसमा चाहिँ हामीले निस्किन्छ पास्ट हेबिट्समा। नेक्स्ट एक्जाम्पल हेरौं। नेक्स्ट एक्जाम्पलमा भनेको छ whenever I would reach there he would be in the field। म त्यहाँ पुग्दा जहिले नि उनी खेतमा हुन्थे। whenever I would reach there, यहाँ चाहिँ यो सामान्य वुड को प्रयोग गरिएको छ। whenever I would reach there, म त्यहाँ पुग्थे। he would be in the field, उनी खेतमा हुन्थे। यहाँ यसरी चाहिँ हामीले वुड बी को प्रयोग गरिएको छ। यहाँ वुड बी हुनु अथवा इन्जिनियर बन्नुको प्रयोग गरिएको छ भने बन्नको लागि भनेको छ नि, यहाँ हुनको लागि प्रयोग गरिएको छ। यसरी चाहिँ हामीले वुड बी को प्रयोग गरिन्छ। नेक्स्टमा हामीले अब यो प्यासिभ भोइस को बारेमा पनि हेरिहालौं। प्यासिभ भोइसमा पनि वुड बी को प्रयोग गरिन्छ। प्यासिभ भोइसमा प्रयोग गर्दाखेरि यहाँ हामीले यसरी सेन्टेन्स बनाएको छ प्याकेज वुड बी सेन्ट बाय वेन्डर। वेन्डरद्वारा पार्सल पठाइन्थ्यो। यसरी चाहिँ हामीले यो प्यासिभ भोइस को सेन्टेन्स बनाएको छ। अब यसैलाई यो चाहिँ तपाईको जुन वुड को नर्मल युज हुन्छ त्यसैलाई हामीले प्यासिभ भोइसमा बनाउँदाखेरि यस्तो भएको हो। यसलाई हामीले एक्टिभ भोइसमा हेर्यौं भने यसको चाहिँ द वेन्डर वुड सेन्ड द प्याकेज भनेर बन्छ। वेन्डरले प्याकेज पठाउँथ्यो। वेन्डरले प्याकेज पठाउँथ्यो त्यसलाई हामीले प्यासिभ भोइसमा गर्दाखेरि वेन्डरद्वारा पार्सललाई पठाइन्थ्यो भयो है। द वेन्डर वुड सेन्ड प्याकेज, त्यसलाई हामीले प्यासिभ भोइसमा कन्भर्ट गर्दाखेरि वुड बी यहाँ लेखियो। यसरी चाहिँ हामीले सिम्पल वुड को सेन्टेन्सलाई वुड बी मा कन्भर्ट गरियो र प्यासिभ भोइस बनाइयो। प्यासिभ भोइस हामीले धेरै पटक आवश्यक पर्छ र अंग्रेजी लिटरेचरहरुमा नोभल्सहरु पढ्दाखेरि तपाईले यो प्यासिभ भोइस धेरै प्रयोग भएको देख्न सक्नुहुन्छ। नेक्स्ट एक्जाम्पलमा भनेको छ आर्ट वुड बी पेन्टेड बाय द आर्टिस्ट। यहाँ पनि सिम्पल जुन वुड को सेन्टेन्स हो त्यसलाई हामीले प्यासिभ भोइसमा कन्भर्ट गर्दाखेरि वुडलाई चाहिँ वुड को ठाउँमा वुड बी लगाइयो र यो हामीले आर्टलाई जुन अब्जेक्ट हुन्छ त्यसलाई हामीले पहिला ल्याइयो र आर्टिस्ट जुन सब्जेक्ट थियो त्यसलाई हामीले पछि ल्याइयो। यसरी चाहिँ हामीले जुन प्यासिभ भोइस हुन्छ त्यसमा हामीले अब्जेक्टलाई प्राथमिकता दिएको हुन्छ, अब्जेक्टमा फोकस गरिएको हुन्छ
र यसरी चाहिँ हामीले यो सेन्टेन्सलाई वुडको सेन्टेन्सलाई वुड बीमा कन्भर्ट गरियो प्यासिभ भोइस बनाउँदाखेरि। नेक्स्ट एक्जाम्पलमा हेरौँ। नेक्स्ट एक्जाम्पलमा भनेको छ ट्रफी वुड बी गिभन टु अस बाई टिचर। यहाँ पनि हामीले वुड बीको प्रयोग गरेर यसलाई हामीले बनाइयो प्यासिभ भोइस। यसरी चाहिँ हामीले यो वुडको दुईटा प्रयोग हेरौँ, वुड बीको पास्ट हेबिट्सको बारेमा र यो प्यासिभ भोइसको बारेमा। अब हामीले वुड बीका दुईटा अझै प्रयोग हेरौँ जसमा यो एउटा कन्टिन्युअस टेन्समा र प्रेजेन्ट पोसिबिलिटिजमा। कन्टिन्युअस टेन्समा गरिरहेका हुन्थे अथवा काम भइरहेको हुन्थ्यो भन्न पर्यो भने हामीले कन्टिन्युअस टेन्स वुड बीलाई कन्टिन्युअस टेन्समा प्रयोग गरिन्छ। त्यस्तै हामीले अहिले काम गर्दै होलान् अथवा हुँदै होला भन्नको लागि वुड बीको प्रेजेन्ट पोसिबिलिटिज प्रयोग गरिन्छ। एक्जाम्पलबाट हामीले बुझिहालौँ। पहिलो एक्जाम्पलमा भनेको छ ही वुड बी वर्किङ इन दिस कम्पनी टुडे। आज उनी यो कम्पनीमा काम गरिरहेका हुन्थे तर गरिरहेका छैनन् अहिले। वुडको धेरैजसो प्रयोगमा यही अर्थ निस्किन्छ, यस्तै अर्थ निस्किन्छ है। हुन्थे इमेजिनरी सेन्टेन्सहरू हुन्छ, हाइपोथेटिकल, र आज उनले काम गरिरहेका हुन्थे तर गरिरहेका छैनन्। मसँग धेरै पैसा हुन्थ्यो तर छैन। त्यस्तै त्यो हिसाबले चाहिँ सेन्टेन्सहरू बन्छ। र यो पनि तपाईँको यो जुन सेन्टेन्स बन्यो वुड बी, यो चाहिँ यसमा कन्टिन्युअस किन भयो भन्दाखेरि वर्किङ हामीले सेन्टेन्स चाहिँ यो वर्ब हो त्यसलाई हामीले आइएनजी लगाइएको छ, वुड बी प्लस आइएनजी, त्यसैले यो कन्टिन्युअस टेन्स बन्न गयो। यसरी चाहिँ हामीले भनियो ही वुड बी वर्किङ इन दिस कम्पनी टुडे। आज उनी यो कम्पनीमा काम गरिरहेका हुन्थे। यसको अगाडि पनि अरू केही चिज हुनसक्छ, जस्तै इफ ही ह्याडन्ट लेफ्ट द जब, इफ ही वुड नट लेफ्ट द जब, ही वुड बी वर्किङ इन दिस कम्पनी टुडे। यदि उनले काम नछोडेको भए आज उनी यो कम्पनीमा काम गरिरहेका हुन्थे। अथवा उनले त्यो गल्ती नगरेको भए इफ ही ह्याडन्ट डन द्याट मिस्टेक ही वुड बी वर्किङ इन दिस कम्पनी टुडे। यस्तरी चाहिँ ठुलो सेन्टेन्स बनेको हुनसक्छ अथवा सिम्पल यति मात्रै पनि बनेको हुनसक्छ। त्यो चाहिँ तपाईँले सेन्टेन्सको हिसाबले बुझ्नुपर्छ। नेक्स्टमा भनिएको छ व्हेनेभर आई वुड रिच देयर ही वुड बी डान्सिङ। म त्यहाँ पुग्दा जहिले नि उनी डान्स गरिरहेका हुन्थे। ऊ डान्स गरिरहेको हुन्थ्यो। व्हेनेभर आई वुड रिच देयर, जहिले पनि म त्यहाँ पुग्थेँ, यो एउटा वुडको प्रयोग भयो, सिम्पल वुड। त्यसपछि भनिएको छ ही वुड बी डान्सिङ, उनी नाचिरहेका हुन्थे। यो चाहिँ कन्टिन्युअस टेन्सको प्रयोग छ। ही वुड बी डान्सिङ, वुड बी प्लस डान्सिङ आइएनजी लगाएर हामीले यहाँ भनेको छ ही वुड बी डान्सिङ, उनी नाचिरहेका हुन्थे। नेक्स्ट इक्जाम्पल हेरिहालौँ। नेक्स्ट इक्जाम्पलमा भनेको छ ही वुड बी रिडिङ अ बुक। ऊ पुस्तक पढिरहेको हुन्थ्यो। पढिरहेको हुन्थ्यो, काम भइरहेको हुन्थ्यो, काम गरिरहेको हुन्थ्यो। त यसमा वुडको कन्टिन्युअस टेन्समा प्रयोग गरिरहेको छ वुड बीको। हामीले बी लगाएर आइएनजी थपेर यसलाई हामीले कन्टिन्युअस टेन्स बनाएका छौँ। ही वुड बी रिडिङ अ बुक, ऊ पुस्तक पढिरहेको हुन्थ्यो। जहिले पनि म त्यहाँ पुग्दा ऊ पुस्तक पढिरहेको हुन्थ्यो। ऊ धेरै समयसम्म पुस्तक पढिरहेको हुन्थ्यो। यसरी चाहिँ हामीले सेन्टेन्सहरू बनाइन्छ, वुड बीको प्रयोग गरिन्छ। नेक्स्ट इक्जाम्पल हामीले हेरौँ। नेक्स्ट इक्जाम्पलमा यो चाहिँ हामीले प्रेजेन्ट पोसिबिलिटिजको कुरा गर्दैछौँ। प्रेजेन्ट पोसिबिलिटिजको प्रेजेन्ट पोसिबिलिटिज भन्नाले अहिलेको सम्भावना, अहिले वर्तमानमा काम भइरहेको सम्भावना देखाउनको लागि हामीले वुड बीको प्रयोग गरिन्छ। जस्तै ही वुड बी वर्किङ इन द फिल्ड, उनी खेतमा काम गर्दै होलान्। अहिले गर्दै होलान् इमेजिनरी सेन्टेन्स छ, गर्दै होलान् सम्भावना देखाइएको छ। र प्रेजेन्टमा अहिले वर्तमानमा उनी काम गर्दै होलान्। हामीले यसलाई प्रेजेन्ट टेन्समा भन्यो भने उनी गरिरहेका छन्। ही इज वर्किङ इन द फिल्ड, ही इज वर्किङ इन द फिल्ड, उनी खेतमा काम गरिरहेका छन्। तर यहाँ हामीले भनेको छ गर्दै होलान् इमेजिनरी पोसिबिलिटिज। यसैले हामीले ही मे बी वर्किङ इन द फिल्ड पनि भन्न सकिन्छ। ही मे बी भन्यो भने पनि सेम अर्थ निस्किन्छ। ही मे बी वर्किङ अन द फिल्ड, त्यसको सट्टा हामीले भनेको छ ही वुड बी वर्किङ इन द फिल्ड, उनी खेतमा काम गर्दै होलान्। यसरी चाहिँ हामीले एउटा सेन्टेन्स बनाइयो प्रेजेन्ट पोसिबिलिटिजमा, अहिले काम भइरहेको होला प्रेजेन्टमा। र नेक्स्टमा भनेको छ सी वुड बी डान्सिङ राइट नाउ, उनी अहिले डान्स गर्दै होलिन्, वर्तमानमा डान्स गर्दै होलिन् भनेर यहाँ भनिएको छ। तर यहाँ एउटा कन्फ्युजन तपाईँले हुनसक्छ। यो सेन्टेन्स ही वुड बी रिडिङ अ बुक र यो सेन्टेन्स ही वुड बी वर्किङ इन द फिल्ड, यो दुईटा सेन्टेन्समा के
फरक छ। सेम कन्स्ट्रक्सन छ ही वुड बी रिडिङ, वुड बी वर्किङ। त यसमा चाहिँ हामीले कन्टेक्स्टको हिसाबले, सन्दर्भको हिसाबले बुझ्न पर्छ, किनकि नर्मली सामान्य रूपमा यति मात्रै सेन्टेन्स आउँदैन, यसको अगाडि अथवा पछाडि पनि हुन्छ। जस्तै यहाँ भनेको छ भनेर आई वुड रिच देयर, जहिले पनि म त्यहाँ पुग्थेँ उनी नाचिरहेका हुन्थे। यसले चाहिँ हामीले जहिले पनि म त्यहाँ पुग्थेँ उनी खेल्दै होलान् त बन्दैन। त्यसै चाहिँ त्यसैले चाहिँ हामीले जुन अगाडिको सेन्टेन्स हुन्छ, जुन कन्टेक्स्ट हुन्छ, त्यसको हिसाबले हामीले यसको अर्थ बुझ्नुपर्छ। यो कन्फ्युजन चाहिँ एकदम क्लियर गर्नु होला। यहाँ भनेको छ ही वुड बी रिडिङ अ बुक, ऊ पुस्तक पढिरहेको हुन्थ्यो। ही वुड बी वर्किङ इन द फिल्ड, उनी खेतमा काम गर्दै होलान्। सेन्टेन्स कन्स्ट्रक्सन सेम छ, केही पनि फरक छैन, तर अर्थ दुईटैको अलग छ। त्यो चाहिँ कन्टेक्स्टको हिसाबले, सन्दर्भको हिसाबले हामीले बुझ्नुपर्छ। पहिला वुडको प्रयोगमा पनि मैले यो धेरै बताएको थिएँ। वुडको प्रयोगमा पनि हामीले कन्टेक्स्टको हिसाबले अर्थ निकाल्नुपर्छ, किनकि वुडको एउटै ग्रामेटिक रुलमा अलग अलग अर्थहरू निस्किन्छ। त अब यहाँ नेक्स्टमा पनि भनेको छ सी वुड बी डान्सिङ राइट नाउ, उनी अहिले डान्स गर्दै होलिन्। यो चाहिँ सिम्पल यति मात्रै सेन्टेन्स आउँछ। ही वुड बी वर्किङ इन द फिल्ड, यो चाहिँ फुल सेन्टेन्स हो, उनी अहिले काम गर्दै होलान्। आई थिङ्क ही वुड बी वर्किङ इन द फिल्ड राइट नाउ, मलाई लाग्छ अहिले उनी खेतमा काम गर्दै होलिन्। नेक्स्टमा भनेको छ पारस वुड बी प्लेइङ राइट नाउ, पारस अहिले खेल्दै होलान्। क्रिकेटको म्याचको कुरा गरिएको छ, पारस अहिले खेल्दै होलान्। यसरी चाहिँ हामीले यहाँ प्रेजेन्ट पोसिबिलिटिजको कुरा गरिएको छ। राइट नाउ उनी अहिले खेल्दै होलान्, यसलाई हामीले मेको प्रयोग गरेर पनि बनाउन सकिन्छ। पारस मे बी प्लेइङ राइट नाउ भनेर पनि भन्न सकिन्छ। यसरी चाहिँ हामीले वुडको 4वटा प्रयोगहरू हेऱ्यौँ। अब नेक्स्टमा हामीले वुड ह्याभको बारेमा हेरौँ। वुड ह्याभको यहाँ जुन पहिलो युज छ त्यो छ पोसेसन। पोसेसन मतलब हुनु। जस्तै ह्याभमा चाहिँ हामीले भनिन्थ्यो आई ह्याभ अ पेन, त्यस्तै हामीले यहाँ वुड ह्याभको प्रयोग गरेर मसँग छ भन्ने जनाइन्छ। त यहाँ भनेको छ इफ आई ह्याड सोल्ड कार आई वुड ह्याभ लट अफ मनी, आई वुड ह्याभ अ लट अफ मनी। यदि कार बेचेको भए मसित धेरै पैसा हुन्थ्यो भनेर हामीले यहाँ भनिएको छ। यदि कार बेचेको भए मसित धेरै पैसा हुन्थ्यो तर अहिले छैन, अथवा यस्तै अर्थहरू निकाल्नु पर्यो भने हामीले वुड ह्याभको प्रयोग गरिन्छ। यो चाहिँ वुड ह्याभ एउटा पोसेसनको रूपमा भनिएको छ। पास्ट नै हो यो, विलको पास्ट, वुडको पास्ट हो वुड ह्याभ, हैन, हुन्थ्यो, धेरै पैसा हुन्थ्यो भनेर यहाँ भनिएको छ। मसित वुड ह्याभको प्रयोग यहाँ गरिएको छ, मसँग अथवा मसित धेरै पैसा हुन्थ्यो भन्नका लागि। जस्तै आई ह्याभ मनी, मसँग पैसा छ हुन्छ भने आई वुड ह्याभ अ लट अफ मनी, मसँग धेरै पैसा हुन्थ्यो। इमेजिनरी सेन्टेन्स यहाँ हामीले बनाइएको छ। नेक्स्ट इक्जाम्पल हेरौँ। नेक्स्ट इक्जाम्पलमा भनिएको छ आई वुड ह्याभ अ पेन, मसँग कलम हुन्थ्यो। आई वुड ह्याभ अ पेन, मसँग कलम हुन्थ्यो। यसलाई हामीले वुड हटाइदियो भने आई ह्याभ अ पेन, मसँग कलम छ भन्ने हुन्छ भने आई वुड ह्याभ अ पेन, मसँग कलम हुन्थ्यो। जस्तै if I hadn't lost the pen I would have a pen, अथवा if I had bought the pen I would have a pen, यदि मैले कलम किनेको भए मसँग कलम हुन्थ्यो। यसरी चाहिँ हामीले यो वुड ह्याभको पोसेसनमा यसरी प्रयोग गरिन्छ। पोसेसन भन्नाले मसँग छ र वुडको प्रयोग गर्नाले इमेजिनरी सेन्टेन्स बन्न गयो। नेक्स्ट भनेको छ वी वुडन्ट ह्याभ मनी, यसलाई हामीले नेगेटिभ या नटको प्रयोग गरेर नेगेटिभ बनाइदिएको छ। वी वुडन्ट ह्याभ मनी, हामीसित पैसा हुन्न थियो भनेर यहाँ भनिएको छ। यसरी चाहिँ हामीले वुड ह्याभको पोसेसनमा प्रयोग गर्छौँ। पोसेसनमा चाहिँ जसरी इमेजिनरी सेन्टेन्सहरू बने कि हुन्थ्यो भनेर भन्नको लागि यसरी हामीले सेन्टेन्सहरू बनाइन्छ। नेक्स्टमा हामीले हेरौँ वुड ह्याभको अर्को प्रयोग जो चाहिँ पर्फेक्ट टेन्सको प्रयोग हो। यसको अर्थ निस्किन्छ गरिसकेको हुन्थे। पर्फेक्ट टेन्समा हाम्रो जुन पनि पर्फेक्ट टेन्समा जस्तै प्रेजेन्ट पर्फेक्ट टेन्समा काम गरिसकेको छु, पास्टमा चाहिँ गरिसकेको थिएँ भन्ने हुन्छ। त्यो चाहिँ तपाईँले टेन्सहरू राम्रोसँग बुझ्नुभएको छैन भने पछिल्ला लेसनहरूमा गएर हेर्न सक्नुहुन्छ। टेन्सको धेरै भिडियोहरू मैले अपलोड गरिसकेको छु।
यहाँ भनिएको छ यहाँ चाहिँ हामीले गरिसकेको हुन्थे भन्नको लागि वुडकै पास्ट वुडकै पर्फेक्ट टेन्स यहाँ चाहिँ बनाएको छ वुड ह्याभको प्रयोग गरेर काम भइसकेको हुन्थ्यो अथवा गरिसकेको हुन्थे भन्नको लागि। यहाँ पहिलो एक्जाम्पल हेरेर बुझ्न सक्नुहुन्छ। इफ आई ह्याड स्टडिड हार्ड आई वुड ह्याभ बिकम अ डक्टर। यसलाई चाहिँ तपाईँले वुड ह्याभ बिकमको पनि प्रयोग हेर्न सक्नुहुन्छ। यो बिकम चाहिँ यहाँ वर्बको थर्ड फर्म हो। बिकम चाहिँ तपाईँको यहाँ वर्बको थर्ड फर्म पनि हो। बी जुन बिकम हुन्छ बिकम बिकेम बिकम बिकमिङ। यसरी चाहिँ हामीले यहाँ भनेको छ आई वुड ह्याभ बिकम अ डक्टर। म डाक्टर भइसकेको हुन्थेँ। ह्याभको साथमा सधैँ थर्ड फर्म आउँछ वुड ह्याभ र यहाँ थर्ड फर्म। त्यसरी चाहिँ हामीले इफ आई ह्याड स्टडिड हार्ड आई वुड ह्याभ बिकम अ डक्टर। यदि मैले परिश्रम गरेर पढेको भए म डक्टर भइसकेको हुन्थेँ भनेर यहाँ हामीले सेन्टेन्स बनाएको छ। नेक्स्टमा हेरौँ। इफ आई ह्याडन्ट कल्ड हिम he would have left for KTM at this time। यो चाहिँ अप्सनल हो। इफ आई ह्याडन्ट कल्ड हिम यदि मैले तिनलाई फोन नगरेको भए he would have left for KTM ऊ काठमाडौँको लागि हिँडिसकेका हुन्थे। मैले फोन गरेँ त्यही भएर उनी रोकिए। हाइपोथेटिकल इमेजिनरी सेन्टेन्स बनाएको छ। यदि मैले फोन नगरेको भए उनी गइसकेका हुन्थे तर मैले फोन गरेँ त्यसैले उनी रोकिए। हिँडिसकेका हुन्थे काम भइसकेको हुन्थ्यो। त्यसैले यसलाई हामीले पर्फेक्ट टेन्स भनियो। वुडको पर्फेक्ट टेन्समा हामीले यहाँ युज गऱ्यौँ जसलाई हामीले वुड ह्याभको प्रयोग गऱ्यौँ। वुड ह्याभ ही वुड ह्याभ लेफ्ट फर केटिएम। यसमा चाहिँ यसको बिना पनि सेन्टेन्स तपाईँले भेट्टाउन सक्नुहुन्छ। ही वुड ह्याभ लेफ्ट फर केटिएम त्यसको अर्थ निस्किन्छ उनी काठमाडौँको लागि हिँडिसकेका हुन्थे। त्यसरी चाहिँ हामीले यो आधा सेन्टेन्स मात्रै पनि आयो भने पनि तपाईँले बुझ्नु पर्छ। नेक्स्टमा हामीले हेरौँ। इफ आई ह्याड क्लियर द इन्ट्रान्स आई वुड ह्याभ बिकम अ डक्टर। यदि मैले इन्ट्रान्स पास गरेको भए म डाक्टर भइसकेको हुन्थेँ। इफ आई ह्याड क्लियर्ड द इन्ट्रान्स आई वुड ह्याभ बिकम अ डक्टर। म डक्टर भइसकेको हुन्थेँ। वुड ह्याभ भइसकेको हुन्थेँ पर्फेक्ट टेन्स। यसरी चाहिँ हामीले वुड ह्याभको पर्फेक्ट टेन्समा प्रयोग गरिन्छ। अब नेक्स्ट इक्जाम्पलमा भनेको छ इफ आई ह्याड वाच्ड योर म्याच आई वुड ह्याभ बिन योर फ्यान। मैले तपाईँको खेल हेरेको भए तपाईँको फ्यान भइसकेको हुन्थेँ। यो यहाँ चाहिँ जुन बिनको प्रयोग गरिएको छ यो चाहिँ बीको थर्ड फर्म हो र यो चाहिँ वुड ह्याभ बिन हेल्पिङ वर्ब मोडाल्स नभएर यो बीको थर्ड फर्म हो। त्यसैले यहाँ यसको मतलब छ भइसकेको हुनु। जुन हुनु वर्ब हुन्छ बी बिन बिन बिङ त्यसैको बीको थर्ड फर्म हो। आई वुड ह्याभ बिन योर फ्यान यो वुड ह्याभकै प्रयोग हो र यसमा चाहिँ बिन चाहिँ यो थर्ड भएको भएर थर्ड फर्म भएको भएर यहाँ हामीले बिन लेखिएको छ। त यो आई वुड ह्याभ बिन योर फ्यान। इफ आई ह्याड वाच्ड योर म्याच आई वुड ह्याभ बिन योर फ्यान। मैले तपाईँको खेल हेरेको भए तपाईँको फ्यान भइसकेको हुन्थेँ। यसरी चाहिँ हामीले सेन्टेन्स बनाउन सकिन्छ र यो वुड ह्याभ बिन आयो भने तपाईँ कन्फ्युजन नराख्नु होला। अगाडि हामीले वुड ह्याभ बिनको प्रयोग पनि हेर्नेछौँ तर यहाँ चाहिँ हामीले बिनको प्रयोग वर्बको थर्ड फर्मको रूपमा गरिएको छ। आई वुड ह्याभ बिन योर फ्यान। यसरी चाहिँ अलग अलग प्रकारका सेन्टेन्सहरू वुड ह्याभको प्रयोगले हामीले बनाउँछौँ। अब नेक्स्टमा हामीले हेरौँ। नेक्स्टमा हामीले पर्फेक्ट कन्टिन्युअस टेन्समा वुडको प्रयोग कसरी गर्छौँ त्यसमा चाहिँ हामीले वुड ह्याभ बिन भनेर लेख्नु पर्यो। वुड ह्याभको साथमा बिनको प्रयोग गर्नु पर्यो। त्यसको अर्थ निस्किन्छ गरिरहेको हुन्थे अथवा भइरहेको हुन्थे अथवा गइरहेको हुन्थे भन्नको लागि। पर्फेक्ट कन्टिन्युअस टेन्स कुनै समयदेखि यति समयसम्म काम भइरहेको हुन्थ्यो भन्नको लागि हामीले वुड ह्याभ बिनको प्रयोग गरिन्छ। र यहाँ पहिलो इक्जाम्पल हामीले हेरिहालौँ। आई वुड ह्याभ बिन वर्किङ सिन्स मर्निङ। जस्तै हामीले पहिला पनि पर्फेक्ट कन्टिन्युअस टेन्समा यो हामीले कन्सेप्ट पढेकै हो यति समयदेखि यति समयसम्म भनेर। आई वुड ह्याभ बिन वर्किङ सिन्स मर्निङ। म बिहानदेखि काम गरिरहेको हुन्थेँ। पानी नपरेको भए अथवा केही नभएको भए अथवा तिमी नआएको भए इफ यु ह्याडन्ट कम आई वुड ह्याभ बिन वर्किङ सिन्स मर्निङ। इफ यु ह्याडन्ट कल्ड मी आई वुड ह्याभ बिन वर्किङ सिन्स मर्निङ। तिमीले मलाई फोन नगरेको भए म बिहानदेखि काम गरिरहेको हुन्थेँ। अथवा हामी घुम्न नगएको भए म बिहानदेखि काम गरिरहेको हुन्थेँ। यसरी चाहिँ हामीले यो सेन्टेन्स बनाइन्छ। आई वुड ह्याभ बिन वर्किङ सिन्स
मर्निङ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स यति समयदेखि काम भइरहेको हुन्थ्यो इमेजिनरी सेन्टेन्सलाई यति समयदेखि भइरहेको हुन्थ्यो भनेर बताउनको लागि हामीले वुड ह्याभ बीन को प्रयोग गरिन्छ। यहाँ भनेको छ ही वुड ह्याभ बीन डान्सिङ फर 2 आवर्स ही वुड ह्याभ बीन डान्सिङ फर 2 आवर्स उनी 2 घण्टादेखि नाचिरहेका हुन्थे यस बेलासम्म अथवा यसको अगाडि अरू सेन्टेन्सहरू पनि आउन सक्छ। ही वुड ह्याभ बीन डान्सिङ फर 2 आवर्स उनी गरिरहेका हुन्थे भनेर सम्भावना जताएको छ तर अहिले गरिरहेका छैनन्। नेक्स्ट इक्जाम्पल हेरौँ। नेक्स्ट इक्जाम्पलमा भनेको छ सी वुड ह्याभ बीन सिङ्गिङ सिन्स मर्निङ उनी बिहानदेखि गाइरहेकी हुन्थिन्। सी वुड ह्याभ बीन सिङ्गिङ सिन्स मर्निङ पर्फेक्ट कन्टिन्युअस टेन्सको यहाँ प्रयोग गरिएको छ। यसरी चाहिँ हामीले वुड ह्याभ बीनको पर्फेक्ट कन्टिन्युअस टेन्समा प्रयोग गर्छौँ। नेक्स्टमा वुड ह्याभ बीनको प्रयोग हामीले पेसिभ भोइसमा पनि गरिन्छ। त्यसमा चाहिँ हामीले द्वारा गरिएको हुन्थ्यो भन्ने अर्थ निस्किन्छ। यसको एउटा इक्जाम्पलबाट हामीले बुझिहालौँ। यहाँ मैले दुईटै इक्जाम्पल तपाईँलाई देखाएको छु यो सिम्पल एक्टिभ भोइस र यो पेसिभ भोइस। एक्टिभ भोइसमा भनेको छ द डिलर वुड ह्याभ सेन्ड द प्याकेज डिलरले प्याकेज पठाइसकेको हुन्थ्यो। सिम्पल एक्टिभ भोइसमा भन्दाखेरि डिलरले प्याकेज पठाइसकेको हुन्थ्यो तर त्यसैले हामीले पेसिभ भोइसमा कन्भर्ट गर्यौँ भने द प्याकेज वुड ह्याभ बीन सेन्ट बाई डिलर यो प्याकेज जुन अब्जेक्ट छ यो अगाडि आयो र जुन सब्जेक्ट छ त्यो पछाडि गयो त्यसरी चाहिँ हामीले पेसिभ भोइस बनाइयो द प्याकेज वुड ह्याभ बीन सेन्ट बाई डिलर र वुड ह्याभको ठाउँमा हामीले वुड ह्याभ बीनको प्रयोग गरियो। यो चाहिँ एक्टिभ पेसिभमा कन्भर्ट गर्दाखेरि यस्तै गरी हामीले गर्नुपर्छ। यसरी हामीले यहाँ द प्याकेज वुड ह्याभ बीन सेन्ट बाई डिलर भनेर बनाइयो सामान डिलरद्वारा पठाइसकेको हुन्थ्यो। यसरी चाहिँ यो यसको नेपाली अर्थ निस्क्यो। यसलाई हामीले यहाँको चाहिँ द डिलर वुड ह्याभ सेन्ड द प्याकेज डिलरले प्याकेज पठाइसकेको हुन्थ्यो भने यहाँ सामान डिलरद्वारा पठाइसकेको हुन्छ। यहाँ चाहिँ अब्जेक्ट पहिला ल्याएपछि यसलाई हामीले पेसिभ भोइस भनिन्छ। नेक्स्टमा हेरौँ। नेक्स्ट सेन्टेन्समा भनिएको छ इन्स्ट्रक्सन्स वुड ह्याभ बीन गिभन टु अस बाई ट्रेनर प्रशिक्षकद्वारा हामीलाई निर्देशन दिइसकिएको हुन्थ्यो। यो पनि पेसिभ भोइसको सेन्टेन्स हो जसलाई हामीले वुड ह्याभमा बीन एड गरेर बनाएको छ। र यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यो चाहिँ वर्बको थर्ड फर्म छ। वुड ह्याभको साथमा वर्बको थर्ड फर्म छ वुड ह्याभ बीनको साथमा पनि थर्ड फर्म छ। थर्ड फर्म नभएर यहाँ आइएनजी भएको भए कन्टिन्युअस हुन्थ्यो र यहाँ थर्ड फर्म भएको हुनाले वर्बको थर्ड फर्म गिभेन सेन्ट भएको हुनाले यो पेसिभ भोइस हुन गयो। वुड ह्याभ बीन प्लस थर्ड फर्म वुड ह्याभ बीन गिभन टु अस बाई ट्रेनर यसरी चाहिँ हामीले सेन्टेन्सहरू बनाइन्छ। नेक्स्टमा भनेको छ द वर्क वुड ह्याभ बीन डन बाई मी मद्वारा काम गरिसकिएको हुन्थ्यो अथवा काम मद्वारा गरिसकिएको हुन्थ्यो। यसरी हामीले विभिन्न प्रकारका सेन्टेन्सहरू बनाउन सकिन्छ। र यो आजको यो भिडियोमा हामीले वुड ह्याभ बीन र वुड ह्याभ बिकम वुड बी को प्रयोग हेऱ्यौँ। आई होप तपाईहरुले बुझ्नुभयो होला। नबुझेपार यसलाई पटक पटक रिपिट गरेर हेर्न सक्नुहुन्छ र यो वुडको चाहिँ सबैभन्दा बढी कन्फ्युजिङ हुने टपिक हो मोडाल्सहरुमा र सबै इंग्लिश ग्रामरहरुमा सबैभन्दा बढी कन्फ्युजिङ हुने यही नै हो। आई होप तपाईहरुलाई यो भिडियोले केही न केही हेल्प गर्नेछ। थ्यांक यू फर वाचिङ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। बाइ बाइ।